कुमारिज र सनराइज टेलिभिजनको संयुक्त प्रस्तुति जीवन र जगत हेरेर बस्नुहुने आदरणीय आत्मजन, यहाँहरू सम्पूर्णलाई हार्दिक ओम शान्तिको शीतल अभिवादन। आदरणीय आत्मजन, समय यस्तो महा राजमराल हो जसले निर र छिरलाई छुट्याउने सामर्थ्य राख्दछ। समयले मानिसलाई विभिन्न कुरालाई निर्णय गर्ने, पहिचान गराउने शक्ति दिने गर्दछ। तर जब त्यो समयमा हामीले कुनै पनि कुराको पहिचान गर्दछौँ तब मात्रै हामीले कुनै पनि कुराको निर्णय गर्न सक्ने हुन्छौँ। त्यसैले भक्ति मार्गका विविध कुराहरू जुन छन् त्यसमा भएका गहकिला, ओझिला र गरिमामय कुराहरूलाई उजागर गर्नको लागि समयको अत्यन्तै जरुरी हुन्छ। तर समय अर्थात् एउटा हुन्छ समय काल, जसलाई काल भनेर भनिन्छ, र अर्को परमात्मालाई महाकाल भनेर भनिन्छ। कालखण्डमा भएका कुराहरू, विविध घटनाहरू, विविध परिस्थितिहरूका कुराहरूलाई उजागर गर्न र त्यसमा भएको सत्यता, त्यसमा खामिएको कुराहरूलाई उजागर गर्ने सामर्थ्य महाकालबाट प्राप्त हुन्छ। त्यसैले यहाँ महाकाल रूपी परमात्माले भन्नुभएको छ कि शास्त्रमा भएका कतिपय कुराहरू हामीले पढ्छौँ, त्यसको अध्ययन गर्छौँ र त्यसलाई हामीले हाम्रो जीवनमा, दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ, त्यसको अध्ययन गरिरहेका हुन्छौँ। तर त्यसमा भएका कुराहरूलाई, त्यसको तात्पर्यलाई, त्यसको प्रतीकात्मक भावलाई हामी जब बुझ्छौँ तब मात्रै हाम्रो जीवनको सार्थकता र त्यसभित्र भएको सार्थकता, त्यस घटना या त्यो समस्यामा भएको, त्यो प्रक्रियामा भएको सार्थकता हामीलाई प्राप्त हुन्छ। यसै प्रक्रियामा हामीले शास्त्रमा एउटा कथन आउँछ, एउटा प्रसङ्ग आउँछ कि शूद्र, क्षत्रिय र ब्राह्मण जब हामीले कुनै पनि आँसपानी लिन्छौँ, आँसपानी लिँदाखेरि, आँसपानीलाई प्रयोग गर्दाखेरि शूद्रको ओठसम्म मात्रै पुग्यो भने पनि त्यो आत्मा पावन बन्दछ, पवित्र हुन्छ। र क्षत्रियहरूको कण्ठसम्म आँसपानी पुग्यो भने त्यतिले पनि पवित्र हुन्छन्। र ब्राह्मणहरूको लागि भने अन्तस्करणमा पुग्नु पर्ने हुन्छ आँसपानी। त्यो आँसपानीले मात्रै उनीहरूको हृदय शुद्ध गर्न सक्छ भनेर एउटा प्रसङ्ग आएको छ, एउटा प्रसङ्ग लेखिएको छ। त्यो प्रसङ्ग हामीले धेरै पहिलाबाट परम्परागत हिसाबले हामीले त्यसलाई अध्ययन गर्दै आइरहेका पनि छौँ, त्यसलाई हामीले त्यही दृष्टिले हेरिरहेका पनि छौँ। तर परमात्माले त्यो कुरालाई, त्यसमा भएको प्रसङ्गलाई उजागर गर्नुभएको छ। परमात्मा रूपी महाकालले भन्नुहुन्छ कि भक्ति मार्गमा भएका कुराहरू जुन छन् त्यो ज्ञान मार्गमा हामीले हेर्दाखेरि, ज्ञानको दृष्टिकोणले त्यसलाई हेर्दाखेरि वास्तवमा त्यसभित्र भएको सत्यताको कुराहरू, त्यसमा भएको रहस्यहरू बल्ल हामीले उजागर गर्न सकिन्छ या त्यो सत्यता हामीले प्राप्त गर्न सकिन्छ, त्यो ज्ञान हामीलाई प्राप्त हुन्छ। यसैले यहाँ भन्न खोजेको परमात्माले एउटा देहको हिसाबले, शारीरिक हिसाबले, फिजिकली हिसाबले यहाँ शूद्र, क्षत्रिय या ब्राह्मणको हिसाबमा कुनै तागाधारीको कुरा गर्नुभएको रहेनछ। भगवानले भन्नुहुन्छ सृष्टिको कुनै पनि आत्मा, कुनै पनि शरीरमा रहेको जुन चैतन्य एउटा सोल छ, प्राण छ या आत्मा छ, हंस प्राण जसलाई भनिन्छ, त्यो आत्मा सबैको चैतन्य छ, त्यो सबैको शक्तिशाली आत्मा हो। र त्यो आत्मामा सबैको ब्राह्मणत्व अर्थात् त्यो शक्ति सबैसँग रहेको हुन्छ। बाँकी शारीरिक रूपले पञ्च जुन भूत छ, प्रकृतिबाट निर्मित भएको जुन शरीर छ, त्यो शरीर हड्डी मासुको जुन पुतला छ, त्यो सबैको एउटै छ। संसारको सबै शरीर, मनुष्य मात्रको शरीर सबैको 5 तत्त्वले बनेको छ। त्यसैले शारीरिक हिसाबमा यहाँ परमात्माले
कोही क्षत्रिय, कोही वैश्य, शूद्र र ब्राह्मणको संज्ञा दिनुभएको होइन। यहाँ भगवानले आत्माको क्वालिटीको आधारमा, आत्माको उसको योग्यताको आधारमा, आत्मामा भएको खुबी, आत्मामा भएको शक्ति, आत्मिक शक्तिको हिसाबले यहाँ ब्राह्मण, क्षत्रिय, शूद्र भनेर भनिएको छ। त्यसैले भगवानले भन्नुहुन्छ कि जो आत्माले आफ्नो क्षुद्रताको संस्कारलाई, क्षुद्रता अर्थात् काम, क्रोध, लोभ, मोह, अहंकार रूपी जुन हाम्रो आत्मामा भएका जुन लेप छ, आत्मामा भएका जुन विकार छ, आत्मामा बाहिरबाट आएको जुन यो अवगुण छ, त्यो अवगुणले वशीभूत भएको आत्मा, वास्तवमा त्यो आत्मा त्यति बेला शूद्र हुन्छ। र यहाँ भनिएको छ कि जब शूद्रले ओठसम्म पनि आँस पानी लिन्छन् भने त शुद्ध हुन्छ भन्नुको अर्थ, अर्थात् यहाँ आँस पानी भनेको शारीरिक रूपको ओठ भनेको होइन। यहाँ भगवानले भन्नुभएको छ किन जुन आत्माले ज्ञान रूपी आँस पानी, यहाँ आँस पानी त्यहाँ पानीलाई भनिएको छ, पानीमा विभिन्न तत्त्वहरूलाई मिश्रित गरेर त्यसमा राम्रो राम्रो मन्त्रहरूलाई त्यहाँ संयुक्त रूपमा राखेर आँस पानीको संज्ञा दिएको छ। तर भगवानले भन्नुहुन्छ कि जुन राम्रो जुन ज्ञान छ, वास्तवमा ज्ञान नै वास्तवमा हाम्रो आत्मामा राख्ने, आत्मालाई शुद्धिकरण गर्ने शक्ति छ आत्मामा, ज्ञानमा। त्यसैले परमात्माले जुन ज्ञान छ, दिनुभएको ज्ञान, त्यो ज्ञानलाई हामीले जुन आत्माले एउटा ओठसम्म मात्रै त्यसलाई स्पर्श गरेको छ, ज्ञान त छ तर ज्ञानलाई आफ्नो ओठसम्म मात्रै प्रयोग गरेको छ, ओठमा मात्रै उसले, ओठबाट मात्रै उसले वाचन गरेको छ, आफ्नो जीवनमा त्यसलाई धारण गरेको छैन भनी वास्तवमा त्यो आत्मा शूद्र हो भनेर भगवानले भन्नुभएको हो। शूद्र शारीरिक हिसाबले होइन, ज्ञानलाई हाम्रो जीवनमा ल्याउँदाखेरि केवल हाम्रो मुखबाट भनेको शब्दमा मात्रै हामी, आवरणीय रूपमा मात्रै हामी त्यसलाई प्रयोग गरिएको छ। हाम्रो जीवनमा त्यसले प्र्याक्टिकल रूपमा, व्यावहारिक रूपमा त्यसलाई हामीले प्रयोग गरेको छैन भने त्यो आत्मा शूद्रताकोमा जान्छ। अर्थात् किन भन्दा हाम्रो आत्मामा जुन ज्ञानको प्रभाव जति बढ्दै जान्छ त्यस्तै अनुसार हाम्रो व्यवहार पनि परिवर्तन हुँदै जान्छ। त्यसैले जब त्यो आँस पानी हामीले ओठमा मात्र राख्छौँ र त्यो अन्तःकरणमा पुग्दैन भने त्यसले परिवर्तनको कुनै कार्य गर्न सक्दैन। त्यसैले भगवानले भन्नुहुन्छ कि जुन आत्माले ज्ञानलाई, आध्यात्मिक ज्ञानलाई या फेरि लौकिक ज्ञानलाई पनि, भौतिक ज्ञानलाई पनि आफ्नो जीवनमा धारण गरेको छैन, आफ्नो जीवनमा अवलम्बन गरेको छैन, त्यसलाई एप्लिकेसन गरेको छैन भने त्यो आत्मा वास्तवमा शूद्र हो भनेर भगवानले भन्नुभएको छ। र अर्को प्रसङ्गमा भनिएको छ कि कण्ठसम्म आँस पानी जसको पुग्छ त्यो भनेको क्षत्रिय हो। क्षत्रिय भनेको यहाँ कुनै एउटा जातीय हिसाबले भनेको होइन। क्षत्रिय अर्थात् द्वन्द्वको जुन संस्कार जुन छ, द्वन्द्वकारी संस्कार, कहिले राम्रो कहिले नराम्रो, कहिले प्रलोभनबाट मुक्त आत्मा बनेको छ, कहिले फेरि लोभ बने वृत्ति बढेको छ, कहिले निष्काम भावनाले निस्वार्थ रूपले संसारलाई र संसारमा गरिने आफ्नो कर्तव्य गरिएको छ, कहिले फेरि त्यसमा विभिन्न कामनाहरू राखेर, इच्छाहरू राखेर हामीले कर्म गर्दछौँ भने वास्तवमा त्यो द्वन्द्वको संस्कार हामीभित्रै निहित छ। कहिले आनन्द, संसारलाई हेर्दा आनन्द लागिरहेको छ भने कहिले कहिले संसारलाई हेर्दा आक्रोश भइरहेको छ, संसारलाई हेर्दा विरोध भइरहेको छ। संसारमा या आफ्नै जीवनप्रति हामी दुविधामा छौँ, द्वन्द्वमा छौँ, घृणामा छौँ, कहिले अहङ्कारमा छौँ, कहिले निरहङ्कारीपन छ भने कहिले राम्रो र कहिले नराम्रो, कहिले नकारात्मक र कहिले सकारात्मक, कहिले सुखको स्थिति कहिले दुःखको स्थिति, यो यदि बनेको छ भने यसको मतलब हामी द्वन्द्वमा छौँ, अर्थात् क्षेत्रीय भावना बढिरहेको छ। त्यसैले त्यस्तो भावनाको आत्माले ज्ञानलाई, आँस पानीलाई अर्थात् ज्ञानलाई घाँटीसम्म मात्रै पुर्याएको हुन्छ भनेर भगवानले भन्नुभएको छ। अर्थात् ओठभन्दा तल घाँटीसम्म त गएको छ तर त्यो अन्तःकरणमा पुग्न सकेको छैन। ज्ञानलाई आफ्नो जीवनमा राख्नुपर्छ। यो संसार 2 दिनको चोला हो, यो हामीले संसारलाई छोडेर जाने हो भन्ने ज्ञान पनि छ, त्यसप्रति राम्रो भावना पनि छ, तर त्यो ज्ञानलाई सत्य बोल्नुपर्छ भन्ने कुरा पनि थाहा छ, प्रलोभन गर्न हुँदैन भन्ने पनि थाहा छ,
यो संसार 2 दिनको नाटक हो भन्ने कुरा पनि थाहा छ। यो संसार एउटा ड्रामा, एउटा नाटक हो र यो नाटकमा हरेक आत्माले आफ्नो आफ्नो भूमिका अभिनय गरिरहेको छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि रिस गर्नु हुँदैन, तनावमा आउनु हुँदैन, अस्वस्थ भइन्छ, प्रलोभन गर्न हुँदैन। त्यसले पनि हामीलाई विभिन्न कुराको रोग शोक ल्याउँछ। हामी आलस्य गर्न हुँदैन, त्यसले गर्दा हाम्रो शरीर अस्वस्थ हुन्छ, हाम्रो जीवन एउटा अल्छीपन हुन्छ भन्ने कुरा पनि थाहा छ। यो थाहा हुँदाहुँदै पनि हामीले राम्रो कर्म गर्न सक्दैनौँ जब पनि त्यो स्थिति भनेको हाम्रो क्षेत्रीयपनको स्थिति हुन जान्छ। अर्थात् भनौँ हाम्रो ज्ञान त्यो अन्तस्करणमा नपुगेर केवल रुद्रघण्टीसम्म अथवा कण्ठसम्म मात्रै पुगेको छ भने पनि त्यसले प्रभावकारी परिवर्तन गर्न सक्दैन। त्यसैले परमात्माले भन्नुहुन्छ, अब ब्राह्मण अर्थात् जो आत्माले, ब्राह्मण भनेको यहाँ कुनै जातीयताको कुरा होइन, ब्राह्मण भनेको त्यो आत्मा हो, ब्राह्मण भनेको त्यो शक्ति हो। कुनै व्यक्तिको ब्राह्मण हुन सक्दैन व्यक्ति, किनकि ब्राह्मण भनेको त्यो स्टेज हो, त्यो स्थान हो जुन स्थानमा पुगिसकेपछि त्यो स्थानमा संसार के हो, सृष्टि के हो, जीवन के हो र जगत के हो भन्ने जानेको अवस्था नै वास्तवमा ब्राह्मणको अवस्था। भगवानले यहाँ भन्नुभएको छ कि ब्राह्मणले आँस पानी खाँदाखेरि, आँस पानी लिँदाखेरि त्यो अन्तस्करणमा पुगेको हुनुपर्छ अनि मात्रै त्यो ब्राह्मण हो। अर्थात् यहाँ ज्ञान जब हाम्रो मुखमा मात्रै होइन, कण्ठमा मात्रै होइन, त्यो ज्ञान हाम्रो अन्तस्करणमा भनेको जब हामीले त्यसलाई अन्धुनी हामीले शक्ति बनाएर हाम्रो रगत रगतमा ज्ञानको प्रभाव हुन्छ, हामीले जुन विचार, जुन कन्सेप्ट राखेको छौँ त्यो कन्सेप्ट हाम्रो जीवनमा जब उत्रिन्छ तब बल्ल त्यसले हाम्रो जीवनमा परिवर्तन गर्छ र परिवर्तन गरिसकेपछि मात्रै हाम्रो जीवनमा जुन पनि कुरा हामीले चाहन्छौँ त्यस अनुसार भएको हुन्छ। जस्तै हामीले यो सृष्टिमा हरेक आत्माहरू आउने जाने क्रम छ, मृत्यु एउटा शाश्वत सत्य हो भन्ने कुरा जान्दा जान्दै पनि मृत्युसँग हामी डराइरहन्छौँ भने त त्यो ज्ञानको प्रवाह हाम्रो अन्तस्करणमा पुगेको छैन। किनकि ज्ञानले भन्छ, आध्यात्मिकताले भन्छ मृत्यु शाश्वत सत्य हो, यसबाट हामी उम्किन सक्दैनौँ। या हामीले एक दिन जन्मिसकेपछि हामी मृत्यु हुन निश्चित छ भन्ने कुरा जानिसकेपछि यो कुरामा बार बार यो हामीलाई विभिन्न जीवनको क्रममा हामीलाई विभिन्न यो मृत्युका विभिन्न डर भय त्रास किन हुन्छ त भन्दा जानेका छौँ तर त्यसलाई हामीले मानेका छैनौँ, त्यसलाई हामीले त्यो अन्तस्करणमा पुगेको छैन। त्यसैले यहाँ भगवानले भन्नुहुन्छ कि हाम्रो जीवनमा जे कुराको ज्ञान छ त्यो ज्ञानलाई हामीले मुखसम्म, ओठसम्म मात्रै होइन, कण्ठसम्म मात्रै होइन, त्यसलाई हामीले पुरानै खानुपर्छ, पुरानै लिनुपर्छ। लिएपछि मात्रै त्यसले हाम्रो शरीरमा परिवर्तन गर्न थाल्छ। यहाँ शरीरको कुरा पनि होइन, यहाँ आत्माको कुरा रहेछ। किनकि परमात्माले हाम्रो आत्मामा जब त्यो शक्ति या त्यो ज्ञानलाई हामीले अवलम्बन गर्छौँ, ज्ञानको हामीले प्रभाव बुझ्छौँ अनि बल्ल हाम्रो जीवन परिवर्तन हुन्छ। यसैले परमात्माले भन्नुभएको छ वास्तवमा आँस पानी खाने यहाँ ओठसम्म र कण्ठसम्म नभएर हाम्रो जीवनमा परिवर्तन यदि गर्ने हो भने आँस पानी हाम्रो कहाँसम्म, हाम्रो अन्तस्करणसम्म पुगेको हुनुपर्छ अनि बल्ल हामी ब्राह्मण हुन सक्छौँ। यहाँ ब्राह्मण अर्थात् ब्रह्मलाई जानेको, ब्रह्मालाई जानेको, यो सृष्टिकर्ता ब्रह्मालाई जानेको र हामी आत्माहरू जहाँ रहन्छौँ ब्रह्म तत्त्व, त्यो तत्त्वमा रहने परमात्मालाई जानेको वास्तवमा ब्राह्मण हो। त्यसैले शास्त्रमा भनेको छ कि ब्राह्मणको मुखमा वेद हुन्छ। वेद अर्थात् ज्ञान भनेको, कुनै वेद भनेको त्यहाँ ऋचा श्लोक मात्रै जुन आत्माले गाउँछ त्यो मात्रै ब्राह्मण होइन। जसले आफ्नो जीवनलाई ज्ञानमय तरिकाले ढालेको छ, आफ्नो नजर र दृष्टिकोणलाई ज्ञानको दृष्टिले, ज्ञानको चस्माले यो सृष्टिलाई हेरेको छ भने त्यो वास्तवमा ब्राह्मण हो। जसले जीवनमा आएर मृत्युसँग डराउँदैन त्यो वास्तवमा ब्राह्मण हो। जसले आफ्नो जीवनलाई, जीवनको यो गतिशील यात्रालाई ज्ञानमय ढङ्गले चलाएको छ भने त्यो ब्राह्मण हो। त्यसैले भगवानले भन्नुहुन्छ, हे मनुष्य आत्माहरू, हामी जन्मिँदा त हरेक आत्मा सूत्र नै जन्मिन्छौँ। किनकि त्यति बेला अबोध हुन्छौँ, केही थाहा हुँदैन, हाम्रो आमाको हो, बाबाको हो, जीवन के हो, जगत के हो, केही पनि अबोध हामी शिशु हुन्छौँ। तर समाजले
परिवारले संसारको यो समयले हामीलाई यति धेरै सिकाउँदै जाँदाखेरि हामीले सही र गलतको हामीले पहिचान गर्ने समय पनि परमात्माले हामीलाई सिकाउनुहुन्छ ज्ञानबाट। जब ज्ञानबाट यो सृष्टि र जीवन र जगतलाई हामीले चिन्छौँ त्यो समयमा हामीले क्षीर र नीरलाई, सत्य र असत्यलाई, लान पर्ने र छोड्नु के हो, संसारमा लाने के हो हामीले र छोड्ने के हो, यो कुरालाई हामीले जानेर पहिचान गरेर हामीले कार्य गर्दछौँ भने सच्चा रूपमा ब्राह्मण हामी हुन सक्छौँ। अतः हाम्रो जीवनको अवस्था शूद्रबाट प्रारम्भ भएर क्षेत्रीय हुँदै विभिन्न द्वन्द्वको संस्कार, विभिन्न दुविधाहरू, कन्फ्युजहरू हाम्रो जीवनमा आउँछन्। तर क्षेत्रीय हुँदै पुनः हामी ब्राह्मणत्व अर्थात् ब्राह्मणको स्टेजमा अर्थात् सम्पूर्ण ज्ञानको स्टेजमा जब जान्छौँ त्यति बेला बल्ल मनुष्य जीवन सार्थक हुन्छ। त्यसैले परमात्माले मनुष्य जीवन अन्य जीवनभन्दा श्रेष्ठ हो, यसर्थ हाम्रो जीवनलाई श्रेष्ठतम बनाउनको लागि हामी ज्ञानको मार्गमा, ज्ञानको दृष्टिले यो संसारलाई, यो जीवनलाई र यो जीवन जिउने पद्धतिलाई पनि हामीले परिवर्तन गर्न सक्छौँ भने साँच्चै नै भगवानले दिएको यो मानव जीवन बल्ल गड गिफ्ट बन्दछ। यसर्थ आदरणीय आत्मजन, हामीले पनि आफ्नो जीवनलाई साँच्चै नै गडको गिफ्ट बनाउन चाहन्छौँ भने यो जीवनलाई शुद्रताको संस्कारबाट, तेरो मेरोको यो द्वन्द्वकारी विभिन्न संस्कारबाट हामी माथि हुँदै त्यसको स्टेजलाई हामीले बढाउँदै हामी संसारलाई हेर्ने दृष्टिकोणलाई ज्ञानमय बनाउँछौँ भने पक्कै पनि हाम्रो जीवन सफल हुनेछ भन्दै आदरणीय आत्मजन, समयले पनि मलाई बिदा दिइरहेको छ र अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै म ब्रह्मा कुमारी तारा यहाँबाट बिदा हुन चाहन्छु। ओम शान्ति, नमस्कार।